नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा आज बिहान बस्ने गरी सर्वदलीय बैठक बोलाइयो। स्थानीय तह लगायतको विषयमा छलफल हुने। नेपालमा 10,703 जनामा कोरोना संक्रमण पुष्टि। धरानमा 130 सहित प्रदेश 1मा 1,235 जनामा कोरोना संक्रमण। प्रदेश 1 सामाजिक विकास मन्त्रालयद्वारा जिल्ला अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन। सामाजिक विकास मन्त्री जयराम यादवद्वारा उपचारलाई तीव्रता दिन आग्रह। बीपी प्रतिष्ठानमा कार्यरत निष्ठावान चिकित्सकहरूलाई अत्युत्साहित नगर्नका लागि धरानका संघ संस्थाद्वारा चेतावनी। शुद्धिकरण अभियानको आन्दोलनलाई सार्थक निष्कर्षमा पुर्याउन माग। मोरङको सुनवर्सी नगरपालिका 7मा एक अपाङ्ग किशोरीलाई बलात्कार गरेको आरोपमा एक युवा पक्राउ। पक्राउ पर्नेमा स्थानीय 22 वर्षीय सुरेन्द्र ऋषिदेव। झापा र पाँचथरमा ब्राउन सुगर सहित 4 जना पक्राउ। पक्राउ पर्नेमा 2 महिला सहित 2 पुरुष। धरान उपमहानगरपालिकाद्वारा बचत तथा ऋण सहकारी संस्थामा बेथिति मौलाइँदै गएकाले त्यसलाई व्यवस्थित गर्ने। सिद्धान्त अनुसार नचलेका सहकारीलाई कारवाही गरिने। र मोरङको रतुवामाई नगरपालिका 9मा पानी तान्ने क्रममा करेन्ट लागेर रुकुमका मदन श्रेष्ठको मृत्यु। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाउनु भएको छ। शनिबार बिहान 9 बजे बालुवाटारमा बस्ने गरी सर्वदलीय बैठक बोलाउनु भएको हो। बैठकमा स्थानीय तहको चुनाव लगायतका विषयमा छलफल गरिने भएको छ। प्रधानमन्त्री देउवाले शुक्रबार अपराह्न देशको नाममा सम्बोधन गर्नुभएको थियो। सत्तारूढ राजनीतिक समन्वय समितिको बालुवाटारमा शुक्रबार अपराह्न बसेको थियो। बैठकपछि देउवाले सर्वदलीय बैठक बोलाउनु भएको हो। स्थानीय तहको चुनाव मङ्सिरमा गरेर सङ्घीय चुनाव अगाडि गर्ने विषयमा कुरा बाहिर आएपछि सर्वत्र आलोचना हुँदै आएको छ। सोही विषयमा छलफल गर्नका लागि आज छलफल गर्न लागि हो। निर्वाचन आयोग र संविधानविदहरूसँग परामर्श गरेर चुनावको मिति तय गर्नेबारे छलफल भएको थियो। प्रधानमन्त्री देउवाले संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल गर्न सर्वदलीय बैठक राख्नु भएको हो। नेपालमा 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 जनाको ज्यान गएको छ। त्यस्तै 766 जना संक्रमण मुक्त बनेका छन्। कोरोनाको कुल संक्रमित 10,06,591 पुगेको छ। नेपालमा कुल मृत्यु हुनेको संख्या 11,635 पुगेको छ भने 8,19,575 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 65,374 रहेको छ। यस्तै 10 वर्ष मुनिका 153 बाल बालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11-20 वर्ष उमेर समूहका 523 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै प्रदेश 1मा 1,135 जनामा कोरोना संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मोरङमा 316, सुनसरीमा 257, झापामा 142, धनकुटामा 5, उदयपुरमा 4, सङ्खुवासभामा 3, इलाम र भोजपुरमा 2-2, पाँचथर तेह्रथुम र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 38 जनामा कोरोना संक्रमण भएको हो। सुनसरीको धरानमा 130, इटहरीमा 100, इनरवामा 12, दुहबीमा 6, हरिनगरमा 3, बराहा क्षेत्र र बर्जुमा 2-2, गढी र रामधुनीमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै धनकुटाको धनकुटा नगरपालिका र स्थानीय तह नखुलेका 2-2, पाखरीवासमा 1 जनामा संक्रमण पुष्टि भएको छ। 80 जना कोरोना संक्रमण मुक्त भन्दा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 पुरुष र 1 महिला छन्। प्रदेश 1 सामाजिक विकास मन्त्रालयले जिल्ला अस्पतालहरूलाई तयारी अवस्थामा रहनका लागि निर्देशन दिएको छ।
संक्रमित को संख्या दैनिक वृद्धि भइरहेकाले उपचारका लागि तयारी अवस्थामा रहनका लागि सामाजिक विकास मन्त्री जयराम यादवले निर्देशन दिएका हुन्। बिहीबार बसेको छलफलमा कोरोना संक्रमितको बढ्दो दरलाई न्यूनीकरण गर्नका लागि पनि उपचार सेवालाई प्रभावकारी बनाउने बताउनुभयो। उहाँले संक्रमितको संख्या बढ्दै गएका नागरिकलाई सहज रूपमा उपचार पाउने अवस्था सिर्जना गर्नका लागि निर्देशन दिएको बताउनुभयो। बैठकले 14 जिल्लाका अस्पतालहरूलाई तयारीमा रहनका लागि निर्णय गर्दै पत्रचार गरिसकेको छ। उपचारका लागि उपकरण तथा स्वास्थ्य सामग्री प्रबन्ध गर्ने र आवश्यक सामग्रीका लागि मन्त्रालयले सहजीकरण गर्ने पनि निर्णय भएको छ। बैठकले निजी तथा सामुदायिक अस्पतालहरूलाई नै उपचारका लागि आग्रह गर्ने निर्णय गरेको छ। धरानका नागरिक समाज, राजनीतिक दल तथा सामाजिक संघ संस्थाले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत निष्ठावान चिकित्सकहरूलाई हतोत्साहित नगर्नका लागि चेतावनी दिएको छ। प्रतिष्ठानका निष्ठावान चिकित्सकमाथि पछिल्लो समय हतोत्साहित गर्ने कार्य भइरहेको भन्दै एकसाथ विज्ञप्ति प्रकाशित गर्दै प्रतिष्ठान प्रशासनलाई त्यस्तो चेतावनी दिएको हो। यसैबीच शुद्धिकरण अभियानको आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउन पनि माग गरेको छ। प्रतिष्ठानमा व्यक्तिगत स्वार्थका कारणले पनि गुणस्तर खस्किँदै गएको प्रसङ्ग कोट्याउँदै निष्ठावान चिकित्सकमाथि हुने गरेको निरुत्साहित कार्यलाई हटाउनका लागि आग्रह गरेको छ। पछिल्लो पटक हाडजोर्नी विभाग प्रमुख प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठको चरित्र हत्या हुने गरी कार्य गरिरहेको प्रति आपत्ति जनाएको छ। त्यहाँ कार्यरत लोभी पापी चिकित्सकहरूले आफ्ना करतुतहरूलाई ढाकछोप गर्नका लागि अर्कालाई बदनाम गराउने कार्य तत्काल रोक्न माग गरेको छ। चरित्र हत्या गर्ने कार्यलाई तत्काल रोक्न नागरिक समाज, बुद्धिजीवी, राजनीतिक दल तथा विभिन्न संघ संस्थाले विज्ञप्ति जारी गर्दै ऐक्यबद्धता जाहेर गरेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको सुनवर्सी नगरपालिका 7 एक अपाङ्ग किशोरीलाई बलात्कार गरेको अभियोगमा स्थानीय 22 सुरेन्द्र ऋषिदेव पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय रङ्गेलीको टोलीले आरोपी ऋषिदेवलाई पक्राउ गरेको हो। अपाङ्ग भएकी 17 किशोरीलाई उनकै घरमा बलात्कार गरेको उजुरी परेपछि नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको रङ्गेलीका प्रहरी निरीक्षक अनमोल खड्काले बताउनुभयो। किशोरीलाई भान्सा कोठामा लगेर बलात्कार गरिरहेको अवस्थामा आमाले देखेपछि घटना बाहिर आएको थियो। उक्त घटना पश्चात आरोपी ऋषिदेव फरार भए पनि प्रहरीले नियन्त्रणमा लिन सफल भएको प्रहरी निरीक्षक खड्काले बताउनुभयो। बिहिबार जिल्ला अदालत मोरङबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। झापाको वृत्तमोड नगरपालिका 4 ब्राउन सुगर सहित 3 पक्राउ गरिएको छ। पक्राउ पर्नेमा अर्जुनधारा नगरपालिका 10 23 सुदीप ठाकुरी, 23 उषा राई, बुद्धशान्ति गाउँपालिका 4 27 पूर्णलाल लिम्बू रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बिहिबार राति 8 विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय अनारमणिबाट खटिएको प्रहरी टोलीले शङ्का लागि चेक जाँच गर्ने क्रममा उनीहरूको साथबाट 5 ब्राउन सुगर बरामद गरेको जिल्लाका डिएसपी वसन्त पाठकले जानकारी दिनुभयो। यस्तै 5 सदरमुकाम फिदिमबाट ब्राउन सुगर सहित होटल सञ्चालन गर्दै आएकी 32 देवी लकान्द्री पक्राउ परेकी छन्। उनको 7 ब्राउन सुगर बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय 5 सूचना अधिकारी इन्सपेक्टर डम्बर विश्वकर्माका अनुसार घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। धरान उपमहानगरपालिकाले बचत तथा ऋण सहकारी संस्थामा बेथिति मौलाउँदै गएकाले त्यसलाई व्यवस्थित गर्ने भएको छ। सहकारीको मान्यता अनुसार वार्षिक साधारण सभा नगर्ने तथा ठेगाना विहीन भएका सहकारीको नियमन गर्ने धरान नगरका प्रमुख तिलक राईले बताउनुभयो। उहाँले सहकारीमा व्यथिति बढेको जनगुनासो व्यापक आउन थालेकाले पनि सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार नचलेका सहकारीको नियमन गरिने बताउनुभयो। बिहिबार धरानको बोधिचित्त बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यक्रममा नगर प्रमुख राईले पछिल्लो समय धरानका सहकारीहरूमा आर्थिक अनियमितता भएको घटनाहरू बाहिरिँदै गरेकाले
पनि बेलैमा व्यवस्थित गर्नुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। सहकारी शाखा प्रमुख भक्तिराज शर्माले नगरमा 88 वटा सहकारी संस्था दर्ता रहेको बताउनुभयो। उहाँले नगरमा दर्ता रहेका विभिन्न सहकारीले करिब 19 करोड रुपियाँ हिनामिना गरेको भनी निवेदन परेको बताउनुभयो। 2074 संघीय सरकारले सहकारी ऐन बनाएको छ। सोही ऐनलाई टेकेर नगरले पनि 2075 सालमा सहकारी ऐन बनाएको छ। प्रशासनले तीर्थमा मास्क अनिवार्य गरेको छ। प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेले मास्क नलगाउनेलाई कारवाही गरिने बताउनुभयो। पछिल्लो समय तीव्र गतिमा कोरोना फैलिरहेकाले अनिवार्य मास्क लगाउन निर्देशन दिएको उहाँले बताउनुभयो। निर्देशन अटेर गरे ठाउँका ठाउँ कारवाही गरिने जनाइएको छ। प्रशासनले माइकिङ गरी तथा विभिन्न सञ्चार माध्यमबाट सूचना प्रवाह गरेर मास्क अनिवार्य लगाउन भनेको छ। प्रशासनले नगरपालिका उद्योग वाणिज्य सङ्घ मार्फत मास्क पनि वितरण गरिरहेको छ। मास्क नलगाउनेलाई 100 रुपियाँ जरिवाना गरिने प्रजीय घिमिरेले बताउनुभयो। मास्क लगाएको नलगाएको बारे अनुगमन गर्न साता पोसाकमा प्रहरी परिचालित गरिएको छ। जिल्ला प्रशासन कार्यालय तेह्रथुमका कर्मचारीमा कोभिड संक्रमण देखिएपछि प्रशासनबाट प्रवाह हुने सेवा स्थगन गरिएको छ। कोभिड-19 नयाँ भेरिएन्ट ओमिक्रोन पछिल्लो समय तीव्र रूपमा फैलिनुका साथै कर्मचारी समेत संक्रमण भएकाले एक साता सेवा स्थगन गरेको जिल्ला प्रशासन तेह्रथुमले जनाएको छ। जिल्ला प्रशासन कार्यालय तेह्रथुमका प्रमुख जिल्ला अधिकारी अनुज कुमार घिमिरेले बिहिबार सूचना प्रकाशित गर्दै सेवा स्थगन गरिएको बताउनुभयो। मोरङको रतुवामाई नगरपालिका 9 मा पानी तान्ने क्रममा करेन्ट लागेर 1 जनाको ज्यान गएको छ। इलाका प्रहरी कार्यालय सिजुवा मोरङका अनुसार मृत्यु हुनेमा पूर्व रुकुम घुमे गाउँपालिका 7 का 25 वर्षीय मदन श्रेष्ठ रहेको जनाइएको छ। बिहिबार साँझ 6 बजेतिर रतुवामाई नगरपालिका 9 स्थित बक्राहा खोलाको निर्माणाधीन झोलुङ्गे पुलमा काम गर्दै आएका श्रेष्ठले खोलाको डिलमा गाडेको मोटरबाट पानी तान्नका लागि ट्युबवेल चलाउँदा करेन्ट लागि गम्भीर घाइते बनेका थिए। उनलाई तत्काल उपचारका लागि उर्लाबारीस्थित अरणीको अस्पतालमा लगिएको भए पनि उपचारको क्रममा मृत्यु भएको जनाइएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय सिजुवाले जनाएको छ। सुनसरी इटहरीको दक्षिण सीमा क्षेत्रस्थित भोटिया खोलाको पुल शिलान्यास गरिएको छ। इटहरी 15 मा पर्ने उक्त खोलाको पुल नगर प्रमुख द्वारिकलाल चौधरीले शिलान्यास गर्नुभयो। पुल 4,16,41,000 रुपियाँमा निर्माण हुन लागेको छ। अबको 2 वर्षभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको छ। उक्त पुलले इटहरी र इनरुवावासीलाई जोड्ने नगर प्रमुख चौधरीले बताउनुभयो। कृषि उपज बजारमा पुर्याउन र खेतीपाती गर्न सहज हुने विश्वास लिएको छ। 4.5 वर्षको अवधिमा इटहरीमा ठुला 2 सहित 19 वटा पुल निर्माण सम्पन्न भएका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा आज बिहान बस्ने गरी सर्वदलीय बैठक बोलाइयो। स्थानीय तह लगायतको विषयमा छलफल हुने। नेपालमा 10,703 जनामा कोरोना संक्रमण पुष्टि। धरानमा 130 सहित प्रदेश 1 मा 1,235 जनामा कोरोना संक्रमण। प्रदेश 1 सामाजिक विकास मन्त्रालयद्वारा जिल्ला अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन। सामाजिक विकास मन्त्री जयराम यादवद्वारा उपचारलाई तीव्रता दिन आग्रह। बिपी प्रतिष्ठानमा कार्यरत निष्ठावान चिकित्सकहरूलाई हतोत्साहित नगर्नका लागि धरानका सङ्घ संस्थाद्वारा चेतावनी। शुद्धिकरण अभियानको आन्दोलनलाई सार्थक निष्कर्षमा पुर्याउन माग। मोरङको सुनवर्सी नगरपालिका 7 मा 1 अपाङ्ग किशोरीलाई बलात्कार गरेको आरोपमा 1 युवा पक्राउ। पक्राउ पर्नेमा स्थानीय 22 वर्षीय सुरेन्द्र ऋषिदेव। झापा र 5 थरमा ब्राउन सुगर सहित 4 जना पक्राउ। पक्राउ पर्नेमा 2 महिला सहित 2 पुरुष। धरान उपमहानगरपालिकाद्वारा बचत तथा ऋण सहकारी संस्थामा बेथिति मौलाइँदै गएकाले त्यसलाई व्यवस्थित गर्ने। सिद्धान्त अनुसार नचलेका सहकारीलाई कारवाही गरिने। र मोरङको रतुवामाई नगरपालिका 9 मा पानी तान्ने क्रममा करेन्ट लागेर रुकुमका मदन श्रेष्ठको मृत्यु।
हौस् त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।